ओके अब यहाँनिर एकदमै सिम्पल क्वेशन छ. क्वेशन के छ, 0.3 इन्टू 0.06 भनेको कति हुन्छ भनेर सोधिरहेको छ. क्वेशन एकदम सिम्पल छ. भिडियो पज गर्ने, भिडियो पज गरेर एकपटक ट्राई गर्ने. ओके ल यहाँनिर हेरौँ क्वेसनले के भनिरहेछ. अब 0.3 इन्टु 0.006 यो भनेको 3/10 इन्टु 6/1000 हुन जान्छ. यो भनेको कति हुन जान्छ, 18/10,000 हुन जान्छ. ओके यो हुन जान्छ. ठ्याक्कै पोइन्ट पछाडि कतिवटा अङ्क छ त्यतिवटै तल जिरो लेख्ने. 1, 2, 3 छ, हजार एक मात्र छ 10. अब यहाँनिर 0.0018 हुन जान्छ. हेर्नुहोस् त, चारवटा जिरो छ भने चाहिँ चारवटा डिजिट आउनु पऱ्यो क्या, यहाँ चारवटा डिजिट आउनु पऱ्यो. ठिक छ, त्यही भएर अब यसलाई कन्भर्ट गर्दा पनि 18/0018/1 अनि चारवटा जिरो लेखेर गरे पनि हुन्छ. अब 0.18 भनेको तपाईँहरूको कति हुन्छ त, 18/100 हुन्छ. यो भनेको 0.018 भनेको 18/10³ हो. यो भनेको पाँचवटा छ भने चाहिँ 18/10⁵. हाम्रो एन्सर कति हुन जान्छ त, बी नम्बर हुन जान्छ. फ्र्याक्सन एन्ड डेसिमलको कन्सेप्ट्सहरू, प्लेस भ्याल्युको कन्सेप्ट्सहरू तपाईँहरूलाई राम्रोसँग थाहा भयो भने मजाले काम गर्न सकिन्छ, गाह्रो हुँदैन. ल नेक्स्टमा जाउँ. क्वेसनले सोधिरहेछ, 1/2 अफ अ नम्बर इज 17 मोर देन 1/3 अफ द नम्बर, वाट इज द नम्बर भनेर भनिरहेछ. 1/2 अफ अ नम्बर इज 17 मोर देन 1/3 अफ द नम्बर, वाट इज द नम्बर. ल एकपटक सबैजनाले ट्राई गर्नु, भिडियो पज गर्ने अनि ट्राई गर्ने है. क्वेसनले के भन त, मानव एउटा नम्बर छ त्यसको आधा गरौँ. मानव ए भन्ने नम्बर छ त्यसको आधा गरियो र त्यसको 1/3 गरियो. क्वेसनले के भनौँ, यो आधा चाहिँ योभन्दा 17 बढी छ होइन, 17 बढी छ. भन्नुको मतलब मैले यहाँनिर 17 जोडिदिएँ भने यो बराबर हुन्छ कि हुँदैन. यो चाहिँ योभन्दा 17 बढी छ भन्नुको मतलब यहाँ 17 जोडिने काम हुन्छ, हुन्छ. भनेपछि यहाँनिर a/2 - a/3 = 17 एलसिएम लिने. 3a - 2a/6 भनेको 17. 3a - 2a = 17 × 6 = 42 4 आयो 102 भने चाहिँ तपाईँको के हुँदो रहेछ, 102. चेक गरे हुन्छ, 102 आधा भनेको 2 × 5 = 10 2 × 1 = 2 1/3 भनेको 3 × 3 = 9 3 × 4 = 12 हो. अब यहाँ 17 जोड्नु भने 51 आउँछ क्या, हो त नि. हेर्नुहोस् त, आउँछ. यसरी पनि गरे भयो. अप्सनबाट चेक गर्दा पनि हुन चाहिँ हुन्छ, नहुने चाहिँ होइन. बट अप्सनबाट चेक गर्दा लामो पनि लाग्न सक्छ. अब 52 चेक गर, 84 चेक गर, योभन्दा त यति हिसाब गर्नु नै अलिकति सजिलो छोटो हुन्छ नि त होइन. ओके अब यहाँ आयो एउटा रमाइलो क्वेसन, विद्यार्थीहरूले धेरै मिस्टेक गरेको. ल हेर्नुहोस् त, अ जर्नलिस्ट ट्राभल 1200 किलोमिटर बाई एयर विच फन्ड 2/5 अफ हिज ट्रिप. द रिमेनिङ पार्ट अफ हिज ट्रिप वाज 1/3 अफ द होल ट्रिप बाई कार एन्ड रेस्ट बाई बस. द डिस्टेन्स ट्राभल्ड बाई बस इज भनेर सोधिरहेको छ. बसबाट कति डिस्टेन्स ट्राभल गर्यो त भनेर सोधिरहेको छ. एकचोटि भिडियो पज गर्ने अनि ट्राई गर्ने र क्वेसन एकदम ध्यान दिएर पढ्ने, बिग्रिने चान्सेस धेरै छ. ओके क्वेसनले के भन्नु, अ जर्नलिस्ट ट्राभल 1200 किलोमिटर बाई एयर विच फर्म्ड 2/5 अफ हिज ट्रिप. द रिमेनिङ पार्ट अफ हिज ट्रिप वाज 1/3 अफ द होल ट्रिप बाई कार रेस्ट बाई बस डिस्टेन्स ट्राभल. अब यसले के भन्नु, जर्नलिस्टले चाहिँ 1200 किलोमिटर बाई एयर ट्राभल गर, जुनले चाहिँ 2/5 पार्ट अफ हिज ट्रिप, उसको 2/5 भाग अफ द ट्रिप चाहिँ एयरमा गयो, विच इज इक्वल्स टु 1200 किलोमिटर. भनेपछि यो 1200 किलोमिटर भनेको टोटल डिस्टेन्स होइन, टोटल डिस्टेन्सको 2/5 पार्ट मात्रै हो. ओके भनेपछि मानौँ यहाँनिर हामीले उसले ट्राभल गरेको टोटल डिस्टान्सलाई वाई मानौँ. वाई मान्यौँ भने 2y/5 भनेको कति हुन्छ, 1200 हुन जान्छ. अब यहाँ 2 × 6 = 1200 वाईको भ्यालु कति आउने भयो त, 3000 किलोमिटर आउने भयो. भनेपछि टोटालिटीमा त उसले 3000 किलोमिटर ट्राभल गरेको रहेछ. 3000 किलोमिटरमा एयरबाट कति ट्राभल गर, उसले 1200 ट्राभल गरेको छ. अब अर्को के छ, रिमेनिङ पार्ट अफ हिज ट्रिप वाज 1/3 अफ द होल ट्रिप बाई कार. भनेपछि कारबाट उसले कति ट्राभल गर त, 1/3 अफ होल ट्रिप भनेको 1/3 × 3000 भनेको कति त, 1000 आयो. 1000 किलोमिटर उसले ट्राभल गरो र बाँकी उसले बसबाट ट्राभल गरो. भनेपछि बसबाट उसले कति ट्राभल गर त, जम्मा डिस्टेन्स 3000 किलोमिटर अनि एयरबाट 1200
अनि कारबाट 1000 भनेपछि 3000 माइनस 2200 भनेको 800 किलोमिटर चाहिँ उनले बसबाट ट्राभल गरो बी नम्बर हुन्छ स्टुडेन्टहरुको मेन गल्ती यहाँ के भइदिन्छ भने यो 1200 किलोमिटरलाई चाहिँ के मान्दिन्छ भन्दाखेरि ए होल ट्रिप चाहिँ 1200 किलोमिटरको रहिस है भनेर मान्दिन्छ अब यहाँ त एसर त्यस्तो त मानिँदैन नि भन्ने हुन्छ बट एग्जाममा अलिकति धेरै प्रेसर भइराखेको हुन्छ त प्रेसरको अवस्थामा भइदिहाल्छ अब यो नौलो कुरा होइन है भइदिन्छ ल अब नेक्स्टमा जाउँ विच अफ द फलोइङ फ्र्याक्सन हेज द स्मलेस्ट भ्याल्यु भनेर भनिरहेको छ यहाँबाट कुन चाहिँ फ्र्याक्सनको स्मलेस्ट भ्याल्यु छ होला त भनेर सोधिरहेको छ ल यसको एन्सर के हुन्छ होला सबैजनाले भन्नुहोस् त भिडियो पज गर्ने ट्राई गर्ने अब यहाँ हेर्नुहोस् 1/7 1/8 2/9 3/11 छ 1/7 1/8 2/9 3/11 छ अब यसै 1/7 त 1/8 भन्दा ठुलो छ त्यही भएर यो सबैभन्दा स्मलेस्ट हुन सक्दैन अब 1/8 भनेको कति हुन्छ 0. यहाँ कति हुन्छ 8 1 8 8 2 16 8 5 40 अब यो 2/9 0.9 2 18 0.2 आइहाल्यो योभन्दा ठुलो छ 3/11 0.11 2 22 मैले अरू भ्यालु निकालिनँ किनभने हामीलाई ग्रेटेस्ट सोधेको छैन स्मलेस्ट सोधिरहेको छ यसको मतलब यहाँनिर सबैभन्दा सानो भ्यालु कसको रहेछ त 1/8 को रहेछ कि थोरै डेसिमल प्लेस निकालेर थाहा भइहाल्यो यदि अब नभएको भए चाहिँ चेक गर्दै जानुपर्छ कि कति कति भ्यालु आउँछ भनेर नभए यतिकै गर्दा पनि हुन्छ फर्स्ट डेसिमल प्लेस चेक गर्दाखेरि हाम्रो एन्सर निक्लिहाल्यो राइट एन्सर आइ नै हाल्यो नेक्स्टमा जाउँ ल हेर्नुहोस् 2004 सोधेको टाइम एन्ड वर्क अ वर्कर इज डिगिङ अ डिच He gets two assistants who work 2/3 as fast as he does. If all three work on a ditch, they should finish it in what fraction of the time the worker takes working alone भनेर भनिरहेको छ है अब एकजना कामदारले चाहिँ एउटा खाल्डो खनिरहेको छ र उसले दुईवटा एसिस्टेन्ट पाउँछ जसले चाहिँ ऊभन्दा 2/3 टाइम्स एज फास्ट वर्क गर्छन् र यदि तिनीहरूले काम गरे एउटा सर्टेन टाइममा सक्छन् भने कति फ्र्याक्सन अफ टाइममा चाहिँ उनीहरूले छिटो सक्छन् भनेर भनिरहेको छ कति फ्र्याक्सन अफ टाइममा चाहिँ उनीहरूले छिटो सक्छन् भनिरहेको छ ओके अब यो चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि एफिसियन्सीको आधारमा हामीले गर्न सकिन्छ मानौँ यो ए भन्ने कामदार छ र अरू दुईजना कामदार थपियो बी र सी भन्ने कामदार छन् अब मानौ ए प्लस बी प्लस सी यिनीहरूले यसले काम गर्ने इफिसियन्सीलाई इए मानौँ यिनीहरूले काम गर्ने इफिसियन्सीलाई इएक्स मानौँ हो यसले मात्रै लाउने टाइमलाई टिए मानौँ यसले मात्रै लाउने टाइमलाई टिएक्स भनेर मानौँ अब यिनीहरूले गर्नुपर्ने काम बराबरी नै हुन्छ इफिसियन्सी भनेको टोटल वर्क बाई टोटल टाइम ठिक छ कुनै काम गर्न कति समय लाग्छ त्यसको इफिसियन्सी हो अथवा प्रत्येक टाइम जति दिएको छ प्रत्येक मिनट प्रत्येक घन्टा प्रत्येक सेकेन्ड प्रत्येक दिन प्रत्येक महिना कति काम गर्न सक्छ त्यसलाई इफिसियन्सी भनिन्छ यदि बराबर काम छ भने यहाँ एउटा रिलेसन हुन्छ इए बाई इएक्स भनेको टिएक्स बाई टिए हुन जान्छ ठिक छ यदि इक्वल एमाउन्ट अफ वर्क गर्छ भने अब यहाँनिर हेर्नुहोस् इए त इए भइहाल्यो अब इएक्स भनेको कति हुन जान्छ इएक्स भनेको इए प्लस 2/3 इए हुन्छ कि हुँदैन किन यो दुईजना कामदारले चाहिँ यसको 2/3 टाइम्सले अझै काम गर्ने हो हेर्नुहोस् त यो अझै यहाँनिर केही थप्नुपर्छ योभन्दा 2/3 टाइम्स ज्यादा गर्ने हो इए आयो हु वर्क 2/3 एज फास्ट एज इज डज हु वर्क भनेको यसको इफिसियन्सी भनेको यस्तो हो इए प्लस 2/3 इए हो भनेपछि यहाँ अझै अर्को इए थप्नुपर्ने हो यसो चेक गर्नुहोस् त अझै अर्को इए थप्नुपर्ने हो ओके अब यहाँनिर टिएक्स बाई टिए आउन गयो हो टिएक्स बाई टिए आउन गयो भनेपछि यहाँनिर इए डिभाइडेड बाई यहाँनिर कति आउने भयो 3 इए यो इए आउने भयो है यो इए यति आउने हुन्छ 2/3 टाइम्स 2/3 एज फास्ट एज इट डज भनेपछि यहाँ 8 इए बाई 3 आउने भयो
यहाँ tx upon ta आउन जान्छ अब ea ea क्यान्सल भयो यहाँ नि 3 by 8 tx upon ta आउन जान्छ भनेपछि इनवर्ड फ्र्याक्सन अफ टाइम डज द वर्क टेक्स वर्किंग अलोन भनेर भनिराखेको छ वर्किंग अलोन गर्दाखेरि चाहिँ वर्किंग अलोन गर्दाखेरि चाहिँ कति फ्र्याक्सन अफ द टाइम लाग्छ इफ ऑल द रिवर दे शुड फिनिश इट इन व्हाट फ्र्याक्सन अफ टाइम दैट द वर्कर टेक्स वर्किंग अलोन भनेपछि tx भनेको कति आउँछ त यहाँ 3 by 8 TA भनेपछि उले एक्लै काम गरे भन्दा उलाई चाहिँ 3 by 8 गुना 3 by 8 गुना हुन्छ TA को अब यहाँ एउटा कुरा हेर्नुस् त 3 by 8 आन्सरै काही छैन 3 by 8 आन्सरै काही छैन यहाँले भनेपछि 3 by 8 आन्सरै छैन भने हामीले कानेरी चाहिँ यसमा चेन्ज गर्नु पर्ला त हेर्नुस् त यसमा कानेरी आन्सर चेन्ज गर्दाखेरि चाहिँ है हाम्रो ठ्याक्कै आन्सर आउँछ होला त कसरी गर्न सकिन्छ होला त कुन वेमा गर्न सकिएला हेर्नुस् त कति टाइम लाग्ला कहाँनेरी चाहिँ हाम्रो गल्ती भयो होला त त्यो कुरा फाइन्ड आउट गर्नु पर्यो यहाँनेरी अब रमाइलो हुन्छ हेर्नुस् है त हामीले के यहाँनेरी गल्ती गर्यौं भन्दा ही गेट्स टू एक्सीडेंट हु वर 2 by 3 एज फास्ट एज ही डज अब यहाँ हेर्नुस् यो बी ले पनि नि यो बी ले पनि कतिले काम गर्छ त भन्दा 2 by 3 टाइम्स ईए काम गर्छ यो सी ले पनि यसको 2 by 3 टाइम्स इफिसियन्सी हुन्छ के यो दुईटैको इफिसियन्सी 2 by 3 टाइम्स ईए 2 by 3 टाइम्स ईए हुन्छ ठीक छ हो यहाँ नेरि चाहिँ हाम्रो गल्ती भएको हो यो गल्ती भएको होइन ठीक छ यसको इफिसियन्सी पनि 2 by 3 टाइम्स ईए नै छ यसको पनि 2 by 3 टाइम्स ईए नै छ अब यहाँ नेरि हाम्रो सिचुएसन चेन्ज भयो ओ त्यो कुरा गल्ती भयो के हामीले के बुझ्नु पर्यो त प्रत्येकले 2 by 3 टाइम्स ले काम गरिरहेको छ भन्छ ईए 2 by 3 ईए गर्छ अनि सी ले पनि 2 by 3 ईए नै गर्छ अब ईए डिवाइडेड बाइ यहाँ नेरि 3 ईए प्लस 4 ईए डिवाइड बाइ 3 हुन्छ यो tx बाइ ta हुन जान्छ अब यो भनेको 3 माथि गयो 3 ईए बाइ 7 ईए हुन्छ ईए ईए क्यान्सल यहाँ tx by ta अब यो ta ला उता पुराइदिने हो tx भनेको 3 by 7 ta भनेपछि ta ला जति समय लाग्छ यो सबै जनालाई चाहिँ त्यसको 3 by 7 टाइम लाग्ने रहेछ अब बल्ल मिल्यो कि मिलेन सी नम्बर भयो तर मलाई जहाँसम्म लाग्छ तपाईहरुले बिगारे पनि अन्तिममा चाहिँ त्यही नै आन्सर लाउनु हुन्थ्यो ए 3 by 8 आइरहेछ नजिकै हालदिनु त भ्यालु भनेर तपाईहरुले त्यही नै लाउनु हुन्थ्यो बट यो कुरा बुझाउनको लागि मैले त्यो काम गरे बुझ्नु भयो होला प्रत्येक कामदारले चाहिँ एज फास्ट एज इट डज 2 by 3 टाइम्स गर्छ ठीक छ त्यही भएर यो गर्न मिल्छ यसरी ओके ल यहाँ हेर्नुस् नेक्स्ट क्वेशन छ द प्राइस अफ बाल्कनी सीट इन अ थिएटर इज 1/3 अफ अ सीट इन द ऑर्केस्ट्रा व्हेन कम्प्लिटली सोल्ड आउट द टिकट्स फ्रॉम 600 ऑर्केस्ट्रा सीट्स एंड 400 बाल्कनी सीट्स आर 4500 व्हाट इज द प्राइस अफ वन ऑर्केस्ट्रा सीट भनेर भनिराखेको छ यो पनि राम्रो क्वेशन छ टेक्निकल क्वेशन छ बाल्कनी प्राइसको सिट चाहिँ अर्केस्ट्राको भन्दा 1/3 छ जब कम्प्लिटली सोल्ड आउट हुन्छ त्यहाँनेरि 600 अर्केस्ट्रा सिट्स र 450 बाल्कनी सिट्सको प्राइस 450 हुन्छ भने वन अर्केस्ट्रा सिटको प्राइस कति हुन्छ भनेर भनिराखेको छ मानौँ वन अर्केस्ट्रा सिटको प्राइसलाई एक्स मानौँ वन बाल्कनी सिटको प्राइसलाई वाई मानौँ कम्प्लिटली सोल्ड आउट हुँदा एउटा बाल्कनी सिटको एउटा अर्केस्ट्रा सिटको प्राइस एक्स हो भने 600 वटाको 600 एक्स हुन जान्छ प्लस एउटा बाल्कनी सिटको 450 वाई हो भने 450 वाई भनेको 4500 हुन जान्छ अब हामीलाई के भनेको छ बाल्कनी सिटको प्राइस चाहिँ अर्केस्ट्राको भन्दा कति छ 1/3 छ भने वाई इक्वल्स टू 1/3x हुन्छ भनेपछि एक्सको भ्यालु कति हुन जान्छ अथवा वाईको भ्यालु 1/3x राखौँ यही अनुसार गरौँ हामीलाई अर्केस्ट्रा सिटकै सोधिरहेको छ भने 600x प्लस 450 इन्टु 1/3x भनेको 4500 हुन जान्छ यहाँ 3 150x अब यहाँबाट 150 कमन लिने हो भने कति हुन जान्छ 150 4x प्लस एक्स अनि यहाँनेरि 150 × 30 हुन जान्छ 150 150 क्यान्सल 5x भनेको 30 हुन्छ एक्सको भ्यालु 6 हुन जान्छ
भनेपछि एउटा बालको अर्केस्ट्रा सिटको प्राइस कति रहेछ 6 रुपैयाँ रहेछ र एउटा बालकनी सिटको प्राइस कति रहेछ 2 रुपैयाँ रहेछ यसरी काम गर्न सकिन्छ भनेपछि हामीले कहाँ कहाँ चाहिँ गल्ती गर्न सकिन्छ आफ्नो खाल्डो कहाँ अघि डिचको क्वेशन गरेको थियो खाल्डो आफ्नो कहाँ खन्न सकिन्छ त्यो कुरा बुझ्नु पर्ने रहेछ र यदि हाम्रो नियर अबाउट एन्सर आइरहेको छ जेनरली तपाईहरुको नेगेटिभ मार्किङ त हुँदैन नियर अबाउट एन्सर आइरहेको छ भने हामी के क्लियर हुन सक्छ ए ल ओके नियर अबाउट आइरहेको छ भने चाहिँ यति चाहिँ मान्दिउ न त भनेर मान्न सकियो कि सकिएन भने चाहिँ 3/8 आएको छ भने 3/7 मान्नु खासै ठुलो चेन्जेस हुँदैन कहिलेकाहीँ गल्ती एन्सर आएर पनि अप्सन राइटमा टिक हान्न पनि सकिन्छ सब्जेक्टिभ होइन अब्जेक्टिभ हो हो यसरी पनि हामीले आफूलाई राम्रो बनाउन सकिन्छ र तपाईँहरू यदि हाम्रो क्लासेसहरू जोइन गर्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई 9849595895 सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो सिमेटको क्लासेसहरू भनेको चाहिँ तपाईँहरूको ब्यालकनी सिट होइन ओर्केस्ट्राको सिट जस्तो हो जहाँनिर बसेर तपाईँहरूले आनन्दले सबै कुराहरू सिक्न पाउनुहुन्छ बुझ्न पाउनुहुन्छ है त ल बालकनी सिटमा बसेर पढ्ने होइन नि ओर्केस्ट्रा सिटमा बसेर पढ्ने हो है त